जो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको यो मेन भाग हो। हामी अहिले नमुना ग्राउन्डतर्फ जाँदैछौँ, जो मेन इन्टरनेसनल स्टेडियम भित्रपट्टि हो। सानो एउटा बच्चा बाबु, सानो नानी बाबु आएर आफ्नो जन्मदिनमा 500 सहयोग गर्नुहुन्छ, एउटा 92 वर्षकी आमा आएर आफ्नो वृद्ध भत्ता सहयोग गर्नुहुन्छ। सोच्नुहोस् त त्यो टची पल कस्तो होला। त्यो रङ्गशाला मैले बारम्बार भन्ने गर्छु, यो धर्मुसको होइन, यो सुन्तलीको होइन, यो धर्मुस सुन्तली फाउन्डेसनको होइन, यो तपाईँको हो, तपाईँको छोरा छोरी, तपाईँको परिवार, समाजको अभियान हो। धर्मुसले आफ्नो छोरी खेल्न बनाएको रङ्गशाला हो, आज हामीले आफ्नो परिवार खेल्न बनाएको रङ्गशाला हो होइन नि त। अब एक बन्छ, दुई बन्छ, तिन बन्छ, के बन्छ त रङ्गशाला बन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्पन्न गर्न जुटौँ। प्रत्येक नेपालीको शान अनि यो देशको झन्डालाई विश्व मानचित्रमा चिनाउन जुट्नुहोस्। आउनुहोस्, यो देशको प्रतिष्ठा सम्पन्न गराउँ, खेलाडीको मन्दिर बनाऊ, प्रत्येक नेपालीको ऐतिहासिक थलो सम्पन्न गर्नुहोस्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। जय नेपाली, जय मातृभूमि। दर्शकवृन्द नमस्कार। पिक्चर नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता मोहन भुसाल। यति बेला हामी कुन ठाउँमा छौँ भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुभयो होला। अहिले धेरै जनमानसले बुझ्न खोजिरहेको कुरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कति बन्यो त, कोरोना पछि भिडियोहरू पनि त्यति अपलोड भइरहेका छैनन्, के हुँदैछ त भन्ने जिज्ञासा धेरैमा पलाइरहेको छ यति बेला। त्यही भएर हामी तपाईँहरूको यो जिज्ञासा मेटाउनको लागि यस प्राङ्गणमा आइरहेका छौँ। हामी बाहिर छैन, भित्र नै आइरहेका छौँ। भित्र छिरेर हामी यहाँको सबै कुरा जानकारी लिन गइरहेका छौँ आदरणीय दर्शकबिन। र पछिल्लो समय धेरै भिडियोहरू पनि अपलोड भएको छैन, धुर्मुस दाई पनि मिडियामा आइरहनु भएको छैन। के भइरहेछ त, कसरी चलिरहेछ, कतिसम्म काम सकियो भन्ने कुरा आज हामी यहाँबाट जानकारी लिन नै छौँ। र धेरै समयपछि हामी रङ्गशालाबाट हामी हजुरलाई यो भिडियो दिँदैछौँ। बाँकी कुरा यहाँका समाजसेवी, यहाँका मुख्य अभियन्ता धुर्मुस दाईसँग त हामी कुरा गर्न पाउँदैनौँ, र यहाँका मुख्य अभियन्ताज्यूसँग चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ। र दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका मुख्य अभियन्ता अर्जुन भुसालजीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। अर्जुनजी, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। अनि के छ, आरामै हुनुहुन्छ? आराम अनि हजुरलाई? म नि ठिकै छु। र अब चाहिँ रङ्गशालामा के कस्तो भइरहेको छ, कसरी अगाडि बढिरहेको छ कार्यहरू, यो बारेमा सम्पूर्ण बताइदिनुहोस्। पक्कै पनि एउटा रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान निरन्तर रूपमा यो कोभिडको महामारीको बेलामा पनि अघि बढेको छ। बिचमा केही समय रोकिएको थियो, त्यसपछि वैशाख 13 गतिबाट निरन्तर रूपमा काम अघि बढेको छ र आज यो मितिका दिनसम्म पनि कन्टिन्यू छ। न चाडपर्व न कुनै समयमा पनि रोकिएको छैन। अहिले अब दीपावलीको सिजन सुरुवात भएको छ, दीपावली लाग्दैछ, दीपावलीको बेलामा पनि काम नरोकिकन हामी अघि बढ्ने तयारीमा छौँ। अहिले विशेष गरी फाउन्डेसनका गतिविधिहरू तपाईँहरूले पनि प्रत्यक्ष रूपमा निहाल्दै हुनुहुन्छ। अहिले हामी अन्तर्राष्ट्रिय रङ्गशाला, जो अन्तर्राष्ट्रिय ग्राउन्डमा रहेर तपाईँसँग म बोल्दैछु, कुरा गर्दैछु, यो पिच पनि, यो ग्राउन्ड पनि अब सम्भवतः केही समयमा अब तयारी सम्पन्न हुन्छ। त्यसपछि अब यो साइड भयो, प्याराफिटको लागि स्ट्रक्चर उठ्दैछ, देख्नुभयो होला। यो प्याराफिटको लागि स्ट्रक्चर उठ्नको लागि यो ए स्ट्यान्ड हो भने बी स्ट्यान्ड हो, तपाईँको 15,000 दर्शकले हेर्न मिल्ने 30,000 दर्शक क्षमताको पहिलो एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो। यो सबैलाई सर्वविदै छ। यो 20 बिघा 6 गट्ठा क्षेत्रफलमा सम्पन्न हुँदैछ। कुल लागत धेरैले सुन्नु भएकै छ, करिब 3 अर्बको लगानीमा बढ्ने एउटा विशाल अभियान हो, जुन अहिले निरन्तर रूपमा अघि बढेको छ, जसले अब छिटै नै देशले गर्व गर्न लायक रङ्गशाला पाउँछ। हामीले त भनेका छौँ, स्रोत साधन जुटेको खण्डमा, सबै ठाउँबाट म्यानेज भएको खण्डमा, अबको 18 महिनामा देशले एउटा रङ्गशाला पाउँदैछ, खेलाडीले एउटा खेलको मन्दिर पाउँदैछन्, प्रत्येक नेपालीले आफ्नो इज्जत प्रतिष्ठा विश्व माझमा चिनिने एउटा ऐतिहासिक थलो पाउँदैछन्। अनि यो कोरोनाको समयमा 5-6 महिना चाहिँ नेपालमा लकडाउन भयो, त्यो अवधिमा कति समय जति रङ्गशाला बन्द भयो? चैत 11 गतिबाट लकडाउन भयो, चैत 11 गतिबाट वैशाख 13 गतिसम्म रङ्गशालाको काम रोकियो, त्यसपछि अहिले कन्टिन्यू आजका दिनसम्म आइरहेको छ। अनि हामी घुमेर हेर्नु मिल्छ? मिल्छ, जानु मिल्छ, किन नभन्ने। अहिले हामी रहेको यो एरिया भनेको तपाईँको यतापट्टिबाट बस्छु म, यो चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो पछि हामी हेर्ने खेल्ने ठाउँ, जुन अहिले मेन स्टेडियम यो हो, जसका लागि प्याराफिटको स्ट्रक्चर यतापट्टिबाट बन्दैछ। अहिले यो माटोको यो फिलिङ गर्ने काम भइराखेको छ। अब मेन पिच यो जुन यहाँ छ, यो मेन पिच हो, जहाँ 7 पिच छन्। तपाईँको यो 78 मिटरको डिस्टेन्समा यो रङ्गशाला छ।
त्यसरी एउटा राम्रो एउटा सबैको एउटा पसिना छ, सबैको मेहनत छ, सबैको लगानी छ, त्याग छ, एउटा सानो बच्चाको पनि दुःख छ, एउटा वृद्ध बुवा आमाहरूको पनि लगानी छ, एउटा आशिष छ, माया छ। त्यस कारणले आजका दिनसम्म जो जसले सहयोग गर्नुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, हामी उहाँहरूलाई पनि यो ऐतिहासिक थलोबाट धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको साथ माया बिना यो यात्रा अधुरो थियो, हामीले बारम्बार भनेका छौँ। यो रङ्गशाला न धुर्मुसको हो, न सुन्तलीको हो, न हाम्रो हो, न धर्म सुन्तली फाउन्डेसनको हो। यो अभियान, यो देश, यो रङ्गशाला त हरेक नेपालीको हो, हरेक जनताको हो, हरेक देशका जति नागरिक छौँ नि, जति यो देशमा जन्मिएका छौँ, नेपाली हौँ भनेर आफ्नो पहिचान राखेका छौँ, स्वदेश तथा प्रवासमा छौँ, हरेक नागरिकको अभियान सम्पन्न हुँदैछ। केही समय अगाडि यो एउटा त्यस्तो ठाउँ थियो, तर अहिले हेर्नुहोस् त, हेर्दा हेर्दै यो अवस्थामा पुगेको छ। त्यस कारणले गर्व लाग्छ, एउटा अभियानमा होमियो हामी जस्ता युवाले एउटा यो अभियानलाई सम्पन्न गर्नुपर्छ भनेर जुटियो, जसको फल आज सबैको सहयोगले यो अवस्थामा छौँ र तपाईँ हामी उभिएको ठाउँ त्यहीसम्म पुग्न सक्छौँ। यो तपाईँका लागि पनि मोहनजी एउटा ऐतिहासिक हुनसक्छ। यो चाहिँ मेन पोइन्ट हो, जो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको यो मेन भाग हो, जहाँ भोलि खेलाडीहरूले ब्याटिङ गर्ने, बलिङ गर्ने, खेल्ने ठाउँ यो हो, जसको लागि अझ यो त धेरै राम्रोसँग बनाउनु पर्ने हुन्छ। भनेपछि यहाँ सातवटा पिच निर्माण हुन्छ। हामी अहिले मेन पोइन्टमा छौँ, यो चाहिँ मेन पोइन्ट हो। हजुर हजुर, जहाँ यहाँबाट यो डिस्टेन्स छ, देख्न सक्नुहुन्छ यसरी छ तपाईँको। यो अब यतापट्टिबाट रह्यो यो 15,000 दर्शक क्षमताले हेर्ने, यो स्ट्यान्ड बन्दैछ भने यो 15,000 स्ट्यान्ड रह्यो, यो 30,000 दर्शक क्षमताको हो। मैले तपाईँलाई अघि नै पनि भने, अहिले पनि काम गर्ने करिब 200 बढी हुनुहुन्छ। हामीले हिजो पहिला पनि भन्ने गर्थ्यौँ, यहाँ रङ्गशाला मात्रै बन्दैछैन, आफ्नो नेपाली दाजुभाइले रोजगार पाउनु भएको छ, उहाँहरूको घर परिवार चलेको छ, एउटा आफ्नो जिन्दगी चलाउनु भएको छ, त्यस कारणले यहाँ रोजगार पनि भएको छ। फेरि अर्को कुरा मान्छेलाई हुनसक्छ, त्यहाँ काम गर्ने को हुन्छन्, बाहिर त छैनन् भन्ने लाग्ला, सबै नेपाली दाजुभाइहरूले काम गर्दै हुनुहुन्छ, त्यो पनि एउटा खुसीको कुरा हो। यहाँ त यो संरचना बन्दैछ र योभन्दा पछाडिको भाग चाहिँ निकै आकर्षक देखिरहेको छ, जो पनि आउनुहुन्छ निकै मनमोहित दृश्य हामीले त्यहाँ देख्न पाउँछौँ। खासमा त्यो चाहिँ के बनिरहेको अर्जुनजी? त्यो चाहिँ नमुना ग्राउन्ड हो, जो पछिको चाहिँ त्यो पार्किङ स्थल हो, त्यो अहिले नमुना ग्राउन्ड छ, जहाँ कहाँ चाहिँ च्यारिटी गेमहरू खेल्न मिल्छ। 15,000 रुपियाँ त्यहीँ एउटा गेमको फी राखिएको छ, उहाँहरू गेम पनि खेल्ने, रङ्गशालालाई पनि सहयोग हुने हेतुले त्यो निर्माण गरिएको हो। निकै राम्रो छ लाग्छ त्यो ग्राउन्ड, यतिको ग्राउन्ड कमै छन् नेपालमा, यसलाई राष्ट्रिय स्तरका लिगहरू खेल्न मिल्ने खालको ग्राउन्ड पनि त्यो हो, त हामी त्यहीँ पुग्छौँ नि त। हामी अहिले नमुना ग्राउन्डतर्फ जाँदैछौँ, जो मेन इन्टरनेसनल स्टेडियमभित्रपट्टि हो भने, अब हामी बाहिरपट्टि जो पछिको पार्किङ एरिया हो, अहिले चाहिँ यो नमुना ग्राउन्ड जो च्यारिटी म्याचहरू गेम खेल्नको लागि चाहिँ यो तयार गरिएको छ। निकै राम्रो ग्राउन्ड छ यो, हामी त्यही भित्र प्रवेश गर्दैछौँ। ग्राउन्ड निकै राम्रो छ, अब हामीले राम्रो आफैले आफूलाई भने जस्तो आफैले ग्राउन्ड चाहिँ विभिन्न ठाउँमा छैन, तर एउटा यो चितनको लागि त एउटा नम्बर वानै हो, अन्त पनि छन्। तर सबै मलाई लाग्छ यो ग्राउन्डमा राष्ट्रिय क्रिकेट गेमहरू खेल्न मिल्छ। यहाँ त शिक्षण मण्डल जो त्यो क्रिकेट हुनुहुन्छ, उहाँको नेतृत्वमा यो ग्राउन्ड पिचरहरू निर्माण भएको छ, शिक्षण मण्डल हुनुहुन्छ हाम्रो ग्राउन्ड हेर्ने, उहाँले हेर्नुहुन्छ। त्यसरी अब यो केही समय अगाडि तपाईँहरू तस्विर पनि देख्नुभयो होला, हामी बेला बेलामा पोस्टर गरिराखेका छौँ, पेजबाटै पनि हामी राखेका छौँ, पहिला के थियो र अहिले के छ। यो हामी आफै लगाएको दुबो हो, हामी आफै लगाएर दुबो लगाएर यसलाई कटिङ गरेर निकै नै मिहिनेतले बनाइएको, यही नै लगाउनु भएको हो, दुबो लगाएको यसलाई कट गरेर यो बनाइएको छ। धेरै यो मिहिनेत छ यसमा, यसको मिहिनेत चाहिँ छुट्टै छ। अब फिस यो हो, तयारी तयारी अवस्थामा छ, गेम खेल्न मिल्ने अवस्थामा छ। त्यसलाई चाहिँ बेला बेलामा पानी हालेर, यहाँ पानी हालिदिन्छ, बेलुका साँझ भइसकेपछि अटोमेटिक पानी अहिले पनि चलिराखेको छ, त्यसरी नै पानी यो ग्राउन्डलाई दिइराखिन्छ। त्यस्तो नै राम्रो भएको छ। यो मन्स हो, पहिला बनाइयो, किनकि यहाँ आइसकेपछि गेम भइसकेपछि त्यहाँ सहयोग गर्नेहरूको लागि सहयोगहरूले मन्स बनाइयो। उतापट्टि असाई प्रहरी पोस्ट छ, जो सही साथको नेतृत्वमा प्रहरी पोस्ट पनि यहीँ छ, र हेल्थको पनि त्यहाँ आकस्मिक ट्रिटमेन्टको लागि, तत्काल ट्रिटमेन्टको लागि त्यहाँ गरिएको छ। यो हाम्रो हल हो, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालादेखि यो हल हो, त्यहाँ उतापट्टि हाम्रो चाहिँ स्टाफहरू रहनुहुन्छ, ड्राइभरहरू रहनुहुन्छ। अब दुइटाहरू तपाईँहरू कति त आएर अहिले पनि क्यामरामा हेर्दै हुनुहुन्छ, यो दुइटाहरूमा कति यहाँ हेर्नुभयो होला, त्यो दुइटाहरू अहिले बन्द छ। अब आशा गरौँ सहज छिटै बन्नेछ र तपाईँहरू आउनु पाउनुहुनेछ, अवलोकन गर्न पाउनुहुनेछ, भित्रै आउनु पाउनुहुन्छ भन्ने आशा गरेका छौँ। त उतापट्टि गोदाम घर हो हाम्रो, सिमेन्टीहरू राखिन्छ उतापट्टि, त्योभन्दा उतापट्टि हाम्रो रङ्गशाला मेस भनेर पहिला क्यान्टिन सञ्चालन गरेका थियौँ, अहिले बन्द छ, त्यो चाहिँ स्टाफको लागि मेस छ। त्योभन्दा यतापट्टि आदरणीय धुर्मज दाईको अफिस छ, त्योभन्दा यतापट्टि इन्जिनियरिङ रुम हो, प्राविधिक कक्ष हो, त्यसपछि यतापट्टि मिडिया कक्ष छ, सूचना कक्ष, त्योपछि यतापट्टि हाम्रो एकाउन्ट सेक्सन र पिआर हो,
प्रोजेक्ट म्यानेजर पिएमको रुम छ त्यसरी छ र यहाँ काम गर्ने करिब 200 कहाँ बस्नुहुन्छ भन्ने हुनुसक्छ मैले आफ्नै जिज्ञासा मेटाइदिएको छु तपाईँलाई त्यो उतापट्टि जो हाम्रो कम्पाउन्डभन्दा बाहिरपट्टि त्यहाँ उहाँहरू बनाइएको छ आवास त्यहीँ बस्नुहुन्छ यसरी एउटा अभियान सम्पन्न हुँदैछ अब धेरै हामीले भनेका छौँ धेरै यसका बारेमा धेरै बुझ्नु भएको छ अनि सरदेव धुमुस्ताले पनि धेरै कुरा बताइराख्नु भएको छ बताइसक्नु भएको छ यिनै कुराहरू हुन् मैले बताए पनि दाइले बताए पनि या एज अ थर्ड पर्सनले बताए पनि तर हाम्रो एउटै मात्र मोटो लक्ष्य के हो भने रङ्गशाला बन्नुपर्छ बनाउनुपर्छ आउँ किनकि आज लाग्ला यो खेल क्षेत्र चाहिएको छैन यहाँ त अस्पताल बनाए हुन्छ भन्ने लाग्ला खेल पनि एउटा छुट्टै अस्पताल जस्तै हो कि मन्दिर हो आज यो खेलले आज विश्व जगतमा चिनाउने हो हामीले भन्छौँ हाम्रो देशको प्रतिष्ठित नेताहरूलाई बरु कतै चिन्जान नहोला तर हामीले विश्वका प्रतिष्ठित खेलाडीहरूलाई चिन्छौँ कि खेल त्यस्तो क्षेत्र हो त्यो भन्दै गर्दा मैले आफ्नो देशको नेतृत्वलाई ऊ भन्न खोजेको होइन त्यस कारणले आउँ मिलौँ कतिलाई लाग्ला रङ्गशालामा गएपछि त धेरै पैसा दिनुपर्ने भन्ने लाग्ला धेरै पैसा मात्र भन्ने तपाईँको मन आइदियो हुन्छ होइन सानो एउटा बच्चा बाबु सानो नानी बाबु आएर आफ्नो जन्मदिनमा 500 सहयोग गर्नुहुन्छ एउटा 92 वर्षकी आमा आएर आफ्नो वृद्ध भत्ता सहयोग गर्नुहुन्छ सोच्नुहोस् त त्यो टची पल कस्तो होला हामी त्यस कारणले हामी सक्छौँ होला आज लाग्छ होटल पार्टी प्यालेस गएका छौँ आफ्नो जन्मदिन एनिभर्सरीमा हजारौँ खर्च गर्छौँ हामीलाई त्यो पत्तो हुँदैन तर हामी सहयोग गर्ने कुरामा किन कन्जुसाई गर्छौँ छैन भने त ठिकै छैन नभए त भगवान्ले पनि केही भन्नुहुन्न कि तर भइभई गरेन भने अलिकति कतै कतै केही हो कि जस्तो लाग्छ तर आशा छ यो रङ्गशाला मैले बारम्बार भन्ने गर्छु यो धर्मुसको होइन यो सुन्तलीको होइन यो धर्मुस सुन्तली फाउन्डेसनको होइन यो तपाईँको हो तपाईँको छोरा छोरी तपाईँको परिवार समाजको अभियान हो रङ्गशाला बनाउन जोड दिनुहोस् आशा छ हामी तपाईँहरूबाट आर्थिक सहयोगको मात्रै अपेक्षा राख्दैनौँ हामीले काम गर्दै गर्दा कमी कमजोरी भएका छन् भने औँलाइदिनुहोस् त्यो पनि ठुलो सहयोग हो तपाईँहरूले हामीलाई आशिष दिनुहोस् सल्लाह दिनुहोस् सुझाव दिनुहोस् माया दिनुहोस् त्यो पनि ठुलो सहयोग हो सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोस् नत्र नैतिक रूपमा सहयोग गरिदिनुहोस् हाम्रा यी म्यासेजहरूलाई प्रवाह गरिदिनुहोस् अरूलाई आह्वान गरिदिनुहोस् युथहरू पनि धेरै छौँ अधिराज्यभरि कैयौँ युथ छौँ कैयौँ सङ्घ संस्था छन् कैयौँ ग्रुपहरू छन् पेजहरू छन् सबैले एउटा उद्देश्य बोकाउन एक वर्षको हाम्रो सबैको अभियान रङ्गशाला बनाउने हो है हामी अरू क्षेत्रमा जोडिनौँ भनेर लागौँ न त्यसरी लाग्न सक्ने भने मन्दिर बन्छ आज खेल क्षेत्रबाट आफ्नो सुन्दर भविष्य बनाउन चाहने कैयौँ युवा साथीहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि एउटा ठुलो अवसर हो आज हाम्रा देशका खेलाडीहरूले एउटा उचाइ चुमेका छन् सन्दीप लामिछाने त्यही एउटा यात्रालाई पछ्याउँदै खेल क्षेत्रबाटै आज नयाँ उचाइमा हुनुहुन्छ भारत सरकार लगाएको सिङ्गो इन्टायर टिम छ उहाँहरू एउटा छुट्टै लेभल बनाउनु भएको छ खेल क्षेत्रबाट फुटबलबाट पनि त्यस्तै राम्रै छ अरू अरू क्षेत्रबाट पनि धेरै ठाउँमा च्याम्पियन भएको सुन्न पाइन्छ त्यस कारणले क्रिकेट अझ माथि पुग्नुपर्छ क्रिकेट भन्दै गर्दा फेरि अरू खेल क्षेत्रकालाई फेरि नराम्रो नहोस् सबै क्षेत्रहरू खेलहरू माथि पुग्यो भने देश एउटा उचाइमा पुग्छ आज हामी सानो देश छ सुन्दर देश छ नेपाल छ बनेन भन्यौँ गाली गर्छौँ नेतालाई गाली गर्छौँ कहिले प्रधानमन्त्रीलाई गाली गर्छौँ कहिले मन्त्रीहरूलाई गाली गर्छौँ कहिले फलानालाई त्यसलाई भनेर गाली गर्छौँ तर हामीले के गर्यौँ आज अब हामीले आफूलाई प्रश्न सोधौँ देश बनाउन जुटौँ देशका विकृति विसङ्गतिलाई अन्त्य गर्न जुटौँ युवा मिले युवाले आँटे असम्भव भन्ने कुरा समाजमा केही रहन्छ भन्ने प्रमाणित त एउटा जोडीले गर्यो नि त धर्म सुन्तले त प्रमाणित त गरे नि गरेका कुरालाई गरेको भन्ने कि नभन्ने विगतमा बत्ती बने आज त्यसै भनेका हो भने ठुलो त्याग छ तपस्या छ आज भूकम्पभन्दा अगाडि अमेरिकामा प्रोग्राममा गइराखेको जोडी 81 देशमा भूकम्प आइसकेपछि केही गरौँ भनेर स्वदेश फर्किसकेपछि आज विभिन्न बस्ती बनाउन बाढी पहिरो गएका ठाउँमा आज नागरिकको आँसु पुस्न जुटेको जोडी हो आज लाग्ला धर्म सुन्तरी स्वार्थका लागि काम गर्दैछन् स्वार्थ के छ स्वार्थ एउटा छ त्यो हो भनेको देशलाई विकास गर्ने राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भनेर एउटा उद्देश्य बोकेर हिँडेका जोडीलाई हामीले साथ दिने कि नदिने यो खालको संस्कारको पनि विकास गर्नु जरुरी छ मानौँ तपाईँको गाउँठाउँमा कोही एउटा राम्रो युवाले काम गर्दैछ भने उसलाई सपोर्ट गर्ने कि नगर्ने अहिले खुट्टा तान्ने प्रवृत्तिको विकासले गर्दा देश पछि परेको त्यस कारणले ती गलत सोचहरू अन्त्य गरौँ एउटा सकारात्मक सन्देश दिने एउटा सकारात्मक म्यासेज प्रवाह गर्ने अभियान हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो सम्पन्न भयो भने भोलिका दिनमा यी जोडीलाई धर्म सुन्तलालाई अझ अरू काम गर्ने परियोजना गर्ने आँट आउँछ आज हिजो त्यही परियोजना अरू असफल भएको भए सायद आज यो यात्रा सम्भव थिएन नि त त्यस कारणले यो यात्रा पनि सम्भव भयो भने भोलि यो जोडीले अर्को अभियान आँटला अर्को देशले पाउने हो कि धर्मुसले आफूलाई आफ्नो छोरी खेल्न बनाएको रङ्गशाला हो आज हामीले आफ्नो परिवार खेल्न बनाएको रङ्गशाला होइन नि त हामी त देशका हरेक युवाहरू खेल्न पाउन् हरेक खेल क्षेत्रबाट उज्जवल भविष्य बनाउन चाहने युवाहरूले सफल बाटो तय गर्न सकुन् भनेर बनाएको अभियान हो त्यस कारणले यसलाई गलत तर्फबाट कसरी बुझिन्छ भने त्यो आफै प्रतिको मूर्खता हो आफै प्रतिको घमण्डाई हो त्यस कारणले त्यो नराखौँ सोचौँ कि यो अभियान हाम्रो भनौँ नेतृत्व एउटाले गर्नुपर्छ स्वाभाविक देशको नेतृत्व एउटाले गर्ने हो आज हरेक अभियानको नेतृत्व एउटाले गर्ने हो यो अभियानको नेतृत्व ध्रुव सुन्तलीले गरे पनि मैले गरेको हो
मेरो छोराले गरेको हो, मेरो छोरीले गरेको हो, कसैको पेटमा बच्चा छ, जन्मिँदैछ भने पेटमा भएको बच्चाको सपना हो कि त्यो सम्झिनुहोस्। आफ्नो गर्भमा रहेको बच्चाको सपना हो के, थाहा तपाईँको गर्भमा रहेको बच्चा देशको ठुलो खेलाडी बन्न चाहला अरे, भोलि एउटा स्टेडियम छैन भने कहाँ खेल्छ। त्यस कारणले आफ्नो गर्भमा रहेको सन्तानको सपना पनि हो, भनेपछि गर्भमा रहेको सपनाको सन्तानको सपना हो भनेपछि जन्मेको सन्तानको नहोला। त्यस कारण सबैको सपना हो, सबै मिलौँ गरौँ, गर्नु भएको छ फेरि आजका दिनसम्म यो सबै गरेरै सम्भव भएको हो। स्वदेश तथा प्रवासमा हुनुहुन्छ, कोभिडको महामारी छ, दुःख छ, गाह्रो छ, असामान्य ज्याला गर्नुहुन्छ, कमाउनुहुन्छ, तर पनि यो अभियान बन्नुपर्छ भनेर आज आफ्नो परिवारलाई खर्च कटाएर, आफ्नो बच्चाको खर्च कटाएर यहाँ सहयोग गर्नुभएको छ। महान हुनुहुन्छ सहयोगी मन, तपाईँहरूप्रति शिर निभाएर सम्मान छ, रेस्पेक्ट छ। तपाईँहरू परदेशमा स्वदेशमा हुनुहुन्छ, सामान्य जागिर खाएर पनि जसरी रङ्गशाला मात्र होइन विगतका बस्ती अझ अरू अभियान, विभिन्न अभियन्ताले चलाएका अभियान छन्, कहीँ अस्पताल बनाउने अभियान, कहीँ दुःखी गरिबलाई सेवा गर्ने अभियान, कहीँ बिरामीलाई सहयोग गर्ने अभियानमा लाखौँ सहयोग गर्नुभएको छ। विगतमा हामी पनि विभिन्न अभियानमा छौँ, विभिन्न अभियानको एउटा नेतृत्वकर्ताका हिसाबले पनि त्यो अनुभव मसँग पनि छ। त्यस कारणले सबै सहयोगी मनप्रति धन्यवाद दिँदै अन्तिममा छौँ। आज मोहन भुषाल भाइसँग केही यो मासिक प्रवाह गर्ने अवसर प्राप्त भयो। उहाँ पछिल्लो समय सामाजिक अभियानमा निकै उदाउँदो युवा हुनुहुन्छ, उहाँ लगायतको इन्टायर टिम हुनुहुन्छ, उहाँको साथीहरू पनि हुनुहुन्छ। म सबैलाई रङ्गशाला निर्माण स्थलबाट, मेरो व्यक्तिगत तर्फबाट, आदरणीय सीताराम कटेल धुर्मुस दाई, कुञ्जना घिमिरे सुन्दरी भाउजूको तर्फबाट र सिङ्गल धुर्मुस सुन्दरी फाउन्डेसन इन्टायर टिमको तर्फबाट तपाईँहरूको टिमलाई शुभकामना दिन चाहन्छु। युवाले आँट्ने हो, युवा अघि बढ्ने हो, हामीले चाह्यौँ भने असम्भव केही पनि छैन। आज नगरे कहिले गर्ने त, त्यस कारणले गर्न जुटौँ, गर्ने अभियान हो। फेरि भन्लान् दे दुनियाँले खुट्टा काट्न तान्न सक्लौँ, तान्नेहरू तान्दै गर्छन्, हामी त हिँड्ने हो, तान्नेलाई छोडिदिने हो, हामी अगाडि बढ्ने हो। तपाईँलाई शुभकामना छ हजुरको अमूल्य समयको लागि, धेरै धेरै धन्यवाद। समय यही नै छ, व्यतीत छ, तर तपाईँसँग जोडिएर कुरा गर्न पाएँ, एउटा सम्बन्धले दाजुभाइ, तर तपाईँ मभन्दा धेरै एउटा सक्षम हुनुहुन्छ, त्यो तपाईँको आगामी दिन अझ फलोस् फलोस् यही शुभकामना छ। यो ऐतिहासिक थलो रङ्गशालाबाट भोलिको यो एउटा ऐतिहासिक थलो हो, अहिले पनि कतिलाई लाग्ला त के होला भन्नु लाग्ला, अब एक बन्छ, दुई बन्छ, तिन बन्छ, के बन्छ त रङ्गशाला बन्छ। यही भन्दै म सबैलाई विशेष धन्यवाद दिँदै रङ्गशाला निर्माण स्थलबाट म पनि उजेल पर्छु। तपाईँहरू सबैको जय होस्, नमस्ते। दर्शक ग्रिन, यो कोरोनाको माहौल पछि यो पछिल्लो समयको अपडेट रङ्गशालाको धुर्मुस सुन्तली द्वारा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अपडेट हामी हजुरहरूलाई दिइसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो, कमेन्ट गरेर नबोल्नु होला, र हजुरहरू आएर सहयोग गर्न चाहनुहुन्छ भने ढोका खुल्ला छ, आउनुहोस्, सहयोग गर्नुहोस्। हामीबाटै हामीहरूले गर्दा नै निर्माण हुने यो एउटा विशाल अभियान हो, यो विशाल अभियानमा हामी सबैले साथ दिउँ, हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्यो भने तोकिएको समयभन्दा छिटो यो रङ्गशाला ठडिन सक्छ। त्यसैले आउनुहोस्, जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने धुर्मुस सुन्तलीको अफिसियल पेजबाट त एनाउन्स भइसकेको छ, यदि तपाईँहरूले मेसेज पाउनुहुन्न भने यहाँ कमेन्ट गर्न पनि सक्नुहुन्छ। कमेन्ट गरेर हामी पनि धुर्मुस सुन्तली अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मेन व्यक्तिसँग चाहिँ त्यो पुर्याउन सक्छौँ। त्यसै कारण हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, र धेरैभन्दा धेरै दर्शकहरूलाई यो समक्ष यो भिडियो पुर्याइदिनु होला। र आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता मोहन भुषाल पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।